ભારે આવ છો સપાનીમાં પરખી રાખઈ, ભારે આવ છો સપાનીમાં પરખી રાખઈ, પરલી કો ઢોકા ખોલી કુરી રાખઈ, કુરી રાખઈ, ભારે આવ છો સપાનીમાં પરખી રાખઈ, પરખી રાખઈ. શીખ દે ભને બસ, ત્યાં ભન્દા અર્કો કે ચાહિદા? મેરો પણ તેઈ હો, તેઈ હો. અબ સંસ્કાર એઉટા કલાકારમાં હુનુપર્છ, આફૂ ભન્દા સિનિયરહરુલાઈ હૈન, એકઅર્કાલાઈ સમ્માન, અનુજલાઈ સમ્માન, અનુજલાઈ यति भयो भने पुग्छ. अनि त्यसपछि निरन्तर साधना त होइन, रहिरहनु पर्छ होइन. साधना भएन भने त हुँदैन. कन्टिन्यू सम्मान संस्कारमा त त्यो संस्कार भनेपछि के हो त भन्दा अग्रजको पदचापलाई पछ्याउने र त्यसमा ओननेस, आफ्नो पन, आफ्नो टचहरू दिँदै जाने क्रिएटिभिटी. अनि सानो भनिहाल्छु र अब कपी कसैले पनि नगर्नु भोइसको. सो अफ लिभ अन द इभिनिङ सो एट सिक्स. वेल, हरेक दिन आउने क्रममा हामीसँग कोही न कोही स्पेसल गेस्ट हुने गर्नुहुन्छ र आजको दिनमा पनि हामीसँग दुईजना स्पेसल गेस्ट हुनुहुन्छ यति बेला स्टुडियोमा. एन्ड टकिङ अबाउट आर गेस्ट फर टुडे, नेपाली म्युजिक इन्डस्ट्रीमा एकदमै निकै ठुलो कन्ट्रिब्युसन दिइसक्नु भएका कलाकारहरू नै भन्न चाहन्छु म, सङ्गीतकार भनौँ स्पेसली. र उहाँहरूको चाहिँ लाइक कुराकानी गर्नुपर्दाखेरि द फर्स्ट गेस्ट सी इज अ very renowned singer. उहाँले चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा यस्तै रहेछ यहाँको चलन, भरे आउँछु सपनीमा जस्ता विभिन्न हिट सङ्ग्सहरू, त्यसै गरी नम्बर्स अफ प्रेस्टिजियस अवार्ड्स ग्रहण गरिसक्नु भएको छ. यस, आइ एम टकिङ अबाउट द भेरी ट्यालेन्टेड, ब्युटिफुल एन्ड काइन्ड हार्टेड देविका वन्दना. र सेकेन्ड गेस्ट इज उहाँ चाहिँ गीतकार सङ्गीतकार हुनुहुन्छ, नरहरि प्रेमी. सो दुवैजनालाई यति बेला म कार्यक्रममा स्वागत गर्न चाहन्छु. हेलो, नमस्कार एन्ड वेलकम टु द शो. आराम हुनुहुन्छ? हजुर, आराम. अलराइट. सो मैले अब यति धेरै छ कुराकानी गर्नको लागि होइन, सो कुराकानीको क्रम चाहिँ म अहिलेको हाम्रो नयाँ सङ्गबाटै स्टार्ट गर्न चाहन्छु. नयाँ गीतको बारेमा दि लाइक क्यान यु प्लिज एक्सप्लेन लिल बिट अबाउट दिस सङ. हाम्रो उहाँ चाहिँ सङ्गीतकार सङ्गीतकार हुनुहुन्छ र यो गीत चाहिँ दुई तिन वर्ष अगाडि चाहिँ रेकर्डिङ भइसकेको हो र अहिले आएर चाहिँ यसको भिडियो भयो. भोलिलाई कसले पो देखिया छ भन्ने यो चाहिँ गीतको टाइटल चाहिँ. एकदमै गीत राम्रो, शब्द सङ्गीत एकदमै राम्रो र त्यसमा गाउनको लागि मैले पनि एकदमै मेहनत गरेकी छु र यसको रिलिज चाहिँ चार दिन मात्रै भयो भनौँ न, है चार पाँच दिन भयो र भिडियो एकदमै राम्रो बनेको छ भनेर हामीले चाहिँ प्रतिक्रियाहरू पाइराखेकी छौँ. युट्युबबाट चाहिँ रिलिज भइसक्यो? युट्युबबाट रिलिज भइसक्यो र यसको भिडियो डिरेक्टरको कुरा गर्नुपर्दा चाहिँ फिमेल डिरेक्टर, पहिलो भिडियो चाहिँ उहाँको यो हो. मेरै गीतबाट चाहिँ उसले स्टार्ट गर्छु भनेर चाहिँ दिपा साक्य श्रेष्ठ. ओके. अनि यसको मोडलहरू चाहिँ हाम्रो निशा गुरुङ र अहिलेको एकदमै चलेको मेल मोडलको कुरा गर्नुपर्दा चाहिँ आकाश श्रेष्ठ र विशाल गुरुङ र धेरै नै कोरसहरू राखेर हामीले यो भिडियो चाहिँ पोखरामा चाहिँ यसको भिडियो सुट गरेको हो. एकदमै रमाइलो भयो र राम्रो राम्रो प्रतिक्रियाहरू र सबैजनाले एकदमै मन पराई राख्नु भएको छ र अहिले आएर टिकटकमा पनि एकदमै हिट भइरहेछ. अलराइट, अलराइट. सो अनि लाइक कहाँ सुट गर्नुभएको थियो, अलिकति त्यो त्यो सुट गर्दाको इन्भाइरोमेन्टको बारेमा अलिकति एक्सप्लेन गर्नु. यो चाहिँ पोखराभन्दा अलिकति माथि घाचोक भन्ने ठाउँ रहेछ, त्यो चाहिँ अलिकति हिमालको अलिकति फेदीमा नै बसेर हामीले सुट गरेको थियौँ है. त्यहाँको बस्ने त्यो जुन चाहिँ घरहरू, कटेज टाइपको घर, एकदमै राम्रो सुन्दर. त्यहाँबाट बिहान उठेर हेर्दा चाहिँ यी एकदमै नजदिक हिमाल हामीले देख्न पायौँ. हामी आफै पनि एकदमै रमाइराखेको थियौँ र कलाकारहरू पनि सबैजना सुटिङ गर्न पनि एकदमै रमाइलो, खाँदै एकदमै चियाहरू छिनछिनमा हामीले एकदमै त्यहीँ ग्यासहरू आफै लगेर ती चियाहरू पनि एकदमै
छिन छिनमा चियाहरू के खाँदै रमाइलो गर्दै होमली इन्भाइरोमेन्ट पनि यहाँले सुन सकाउनु भयो। नरहरीजीलाई मैले सुन्न चाहेँ, अब गीत र सङ्गीत यहाँले दिनुभएको छ होइन, कस्तो रह्यो अनुभव अनि यो गीतको लिरिक्सले के भन्छ, कस्तो लाइक वर्गलाई चाहिँ टार्गेट गर्न खोजेको छ यो गीतले, अलिकति बताइदिनुहोस् न। थ्याङ्क यू, एकदम राम्रो। अघि दिदीले भन्दाखेरि मलाई बोल्न दिदीले मलाई छोडिदिनु भयो होला। यो वास्तवमा खास गरी दिदीले एउटा चाहिँ अलिकति नयाँ एउटा राम्रो खाले गीत बनाम होइन भनेपछि अनि जीवन दर्शन सम्बन्धी भन्ने कुरा भयो। अनि मैले गरिसकेपछि दिदीले त धेरै गीत गाउनु भएको छ होइन, एकदमै अब दिदी त लिजेन्ड हुनुहुन्छ, अघि तपाईँले भन्नु नै हाल्नुभयो, दिदीलाई नचिन्ने मुस्किलै होला नि अझ दिदीको गीत नसुन्ने। तर अब दिदीलाई सँग गरिसकेपछि दिदीले नगरेको काम गरौँ न भन्दा दिदीले मारुनी गीत गाउनु भएको थिएन, मैले त्यसो चाहिँ एउटा मारुनी गरौँ होइन। अनि मारुनी गर्दाखेरि भनौँ न मारुनीमा धेरै थरी शब्दहरू गरिन्छ, अनि कसलाई लेखाउने भन्दा पनि मैले त्यो कम्पोजको मुडमा एउटा शब्द आयो होइन, भोलिलाई कसले पो देख्या छ, आज राम्रो साहित्य जुर्या छ, के बस्नु पिरपाली, लाइक लाइफको चाहिँ फिलोसफी एउटा चाहिँ फिलोसफीलाई एउटा लोक शैलीमा मैले त्यसलाई उन्ने काम गरेँ होइन, त्यसलाई माला बनाउने काम होइन, आज राम्रो साहित्य जुर्या छ, के गर्नु पिरपाली, के बस्नु पिरपाली, आगौँ साल बाँचिन्छ मरिन्छ, नाचौँ गाउँ हाँसौँ खेलौँ रमाउँ यसपाली होइन, लाइफ अनसर्टेन छ होइन, कसको जिन्दगी कति बेला कहाँनिर सिद्धिन्छ होइन, यस्तो भन्ने कुरा अनसर्टेन, थाहा नै छैन यो कसैलाई पनि, हेरिरहेको मान्छे बोलिरहेको मान्छे भोलि छैन होइन, सबको राम्रो होस् त्यो कामना गरौँ, कसैलाई त्यस्तो नआओस्, तर त्यो लाइफको फिलोसफी, त्यस कारण बाँचुन्जेल कम्तीमा राम्रो गरेर मिठो बोलेर होइन, मनपेट खोलेर होइन, आफ्नासँग प्रियजनसँग सहयोग गरेर हातेमालो गर्दै होइन, अनि नाच्दै नचाउँदै हाँस्दै हँसाउँदै लाइफ बिताउँ भन्ने हिसाबले शब्द त्यसरी मैले कोसिस गरेका छु। अनि त्यही अनुसार मारुनीको एउटा कन्सेप्टमा मारुनीको ट्युन गरेर यो पूर्वेली कलरको गीत हो, त्यसलाई अब दिदी आधुनिक गायिका आफैमा लोक पनि दिदीको टोन मिठो छ, अनि त्यसलाई ल दिदी यसो गरौँ भने दिदीले बडा मजाले न्याय दिएर गाइदिनु भएको छ, त्यो मेरो लागि होइन एउटा ठुलो भाग्यको कुरा, खुसी पनि भएँ म, दिदी पनि रमाउनु भयो, अनि समय गर्दा गर्दा हामीले गीत रेकर्ड गऱ्यौँ, तर यति राम्रो चिज त्यत्तिकै यसलाई एक्सपोज नगरौँ भन्ने कुरा भयो, अनि कसरी गर्ने दिदीको मेरो सल्लाह हुँदाहुँदा राम्रो भिडियो बनाउँ, भिडियो पनि थुप्रैले गीत मन पराएर हामी गर्छौँ, हामी सबै गर्छौँ भन्दा भन्दै पनि हामीले नदिएको अवस्था, धेरैजनाले माग्दा पनि होइन, स्वस्फूर्त प्रोग्रामहरूमा गाइँदै पनि थियो होइन, यत्तिकै डान्स गर्ने गाउने पनि भइरहेको थियो त्यो बिचमा, अनि एकजनाले बडा एकदमै मन पराउनु भयो होइन, दिपा साक्यजी एकदमै क्रिएटिभ इनोभेटिभ होइन, अनिलजीले त्यसलाई होइन यसमा एज अ प्रड्युसर हुनुहुन्छ उहाँ, अनि दिदीले भन्नुभयो, अनि मलाई पनि जस्तो भिडियोको कुरा आयो, अनि मलाई दिदी जो नाम त्यति साह्रो होइन, किनभने रिनाउन भन्नु र नयाँ भन्नु के हुन्छ के हुन्छ भन्ने हुन्छ नि त, राम्रो हुन नि सक्छ, नयाँले नराम्रो गर्छन् भन्ने छैन, भनेपछि होइन राम्रो क्रिएटिभ हो भनेपछि, अनि त्यो काम देखेपछि पो भयङ्कर इनोभेटिभ लायो मलाई, कोरियोग्राफर पनि हो, कोरियोग्राफर, अनि यसको अझै कलर र एडिटमा पनि एकदमै एडिटको पनि धेरै हात छ होइन, र यसलाई एडिट र कलर चाहिँ विजेश पौडेलले गरेको हो, विजेश पौडेल मल्टी ट्यालेन्ट होइन पर्सनालिटी, प्यारो भाइ विजेशले धेरै राम्रो काम गरेछ यसमा चाहिँ, सो एज अ होल टिमले नै मिलेर एउटा प्रडक्ट तयार पार्नु भएको छ, र त्यही प्रडक्ट अहिलेको क्रममा चाहिँ हामी टेलिभिजनमा अनियर गर्दैछौँ, सम्भवतः फर द फर्स्ट टाइम टेलिभिजनमा प्रिमियर गर्दैछौँ, सो टु All the beautiful ladies and gentlemen, for right now, it's time for Bholi Lai Kasle Po Dekhya Chara. You know that? So, Ali Kram Mata, you guys enjoy this song. Brought to you by Live On, the evening show at 6. All right, welcome back. After that short commercial break, ra hamle geet heri nai sakeka chhau, tesko lagi sarvapratham yaha lai ma congratulations bhanna chahanchu, ekdamai ramro song tayar parnu bhayeko cha, best wishes. All right, so let's continue our conversation, huncha ni mali this bate continue garna chahe, well aba yaha le ekdam bibhinna thau ma bibhinna shows haru pani gari rakhnu bhayeko huncha, ekdamai famous singer jastai kumar sanu dekhi lera bibhinna sanga geet gai saknu bhayo haina, aile musical journey ma yaha samma aipugda kheri chai haina aba यो सबै कुरालाई हेर्दाखेरि अहिलेको क्रममा चाहिँ यहाँले आफ्नो म्युजिकल जर्नीलाई अलिकति छोटकरीमा एक्सप्लेन गर्नु पर्यो भने कसरी गर्नुहुन्छ, ती पुराना दिन अहिले सबै कुरालाई हेरेर चाहिँ बताउनु पर्यो, पुरानो दिनको कुरा गर्नु पर्दा चाहिँ अब धेरै नै प्रोग्रामहरू गरिन्थ्यो होइन,
जस्तो टुबर्ग शिखर साँझ टुबर्ग नाइट त्यसमा चाहिँ धेरै नै मैले प्रोग्रामहरू गरेर हिँड्ने गर्थेँ. तर पछिल्लो समयमा चाहिँ अब चलचित्रहरूमा धेरै बिजी भएँ, धेरै चलचित्रहरूमा गीतहरू गाउने मौका पाएँ, झन्डै 100 जति चलचित्रमा मैले गाएँ. र त्यसपछि आएर चाहिँ अहिले चाहिँ मैले धेरै जस्तो एकल साँझ मात्रै गर्ने गरेको छु. ग्रुपहरूमा चाहिँ मैले गर्न अलिकति कमै गरेँ. धेरै राम्रो राम्रो संस्थाहरूले चाहिँ प्रोग्रामहरू गरिदिनुहुन्छ र देश विदेश जाँदा पनि प्रायः एकल साँझ नै गर्ने गर्छु. झन्डै 30 जति मेरो सुपरहिट गीतहरू चाहिँ मैले गाउने गर्छु. र अस्ति भर्खर मात्रै काठमाडौँ प्रज्ञा भवनमा चाहिँ हाम्रो रोटरी क्लब त्रिपुरेश्वर काठमाडौँले एकल साँझ गरेको थियो र त्यो प्रोग्राममा चाहिँ एउटा विशेष केटी मान्छेको लागि चाहिँ एउटा सहयोगार्थ जस्तो अलिकति काठमाडौँभन्दा अलिकति टाढो पनि केटी मान्छेहरू चाहिँ स्कुल जान नमान्ने रहेछ कि. किन भन्दाखेरि चाहिँ टोयलेट नभएर केटा मान्छेहरू त मजाले स्कुल जाने, तर केटी मान्छेहरूको लागि चाहिँ टोयलेटै नै. अनि नै हामी त स्कुल जाँदैन भनेर उसको मम्मीहरूलाई एकदमै, किन भन्दा चाहिँ टोयलेट छैन, हामीलाई अप्ठ्यारो हुन्छ, एकदमै गाह्रो हुन्छ भनेपछि चाहिँ अनि रोटरी क्लब त्रिपुरेश्वर काठमाडौँले चाहिँ एकल साँझ गरेर चाहिँ झन्डै 25 लाख जति उठाएर मेरो हजुर व्यवस्थापन गर्थ्यो. र त्यो भित्र चाहिँ मलाई राजन इशान, विजेश पौडेल र हाम्रो नरहरि प्रेमी दुईवटा गीत उहाँले पनि मलाई साथ दिनुभएको थियो र स्वयं के अरे एकदमै अब आदरणीय सङ्गीतकार सम्भुजित बास्कोटा दा पनि त्यो दिन गेस्ट हुनुहुन्थ्यो. तरै पनि उहाँ आफै स्वयं आएर तल तल बेसीमा मैच्याङ भन्ने मसँग डुएट गाइदिनु भयो. एकदमै रमाइलो र सभ्य भव्य यति साह्रो भयो कि टिकटै नपाउने. यहाँले गर्नुभएको प्रोग्राम मध्येको वान अफ द बेस्ट प्रोग्राम हजुर. र टिकट छैन भनेर सबैजनाले फेसबुक मार्फत भनिदिनु पर्ने स्थिति आयो कि हजुर. त्यो चाहिँ मलाई एकदमै गर्व र एकदमै राम्रो मैले प्रोग्राम है मेरो जीवनको राम्रो प्रोग्राम म भन्न चाहन्छु. र त्योभन्दा अगाडि पनि मैले 2 प्रोग्राम चाहिँ गरिसकेको थिएँ, हाम्रो रेनिसन होटल है र अर्को पनि, र त्यसपछि बुटवल, अनि अघि यहाँले भनिहाल्नुभयो कुमार सानो दादा, उहाँलाई चाहिँ हामीले नै बुटवलमा एउटा ठुलो उहाँको एकल साँझ नै हामीले प्रस्तुत गऱ्यौँ. र त्यसमा चाहिँ मैले उहाँसँग भरे आउँछु सपनीमा पर्खिरहेकै भन्ने गीत चाहिँ मैले उहाँसँग डुएट प्रस्तुत गरेको थिएँ र सबैजनाले यति रमाउनु भयो. कुमार सानो दाको गीतहरू त अब सुन्दै कस्तो आनन्द लाग्ने हजुर. अनि धेरैभन्दा धेरै नेपाली गीतहरू पनि उहाँले गाइसक्नु भएको छ चलचित्रमा होइन. म त अब रिसाउँछु कस्तो कस्तो गीतहरू छ क्या उहाँको. त्यही भएर सबैजना एज होल भन्नुपर्दाखेरि चाहिँ दे यु फिल गुड कि लाइक हुन्छ नि यस्तो सोचहरूको पार्ट हुन पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ. खुसी लाग्छ हजुर. अरे अहिले क्रममा चाहिँ म नरहरिजीतर्फ लाग्न चाहेँ. नरहरिजीको बारेमा चाहिँ हाम्रो दर्शकबिनलाई भन्नुपर्दाखेरि श्रुति सङ्गीत विद्यालय भनेर म्युजिक स्कुल पनि छ उहाँको, फ्रीमा एडभर्टाइज पनि गरिहालेँ मैले. र श्रुति सङ्गीत विद्यालयमा चाहिँ उहाँले चाहिँ अब इन्स्ट्रक्ट पनि गर्नुहुन्छ, सिओ पनि छु भनेर भन्नुभयो होइन. एट द सेम टाइम उहाँहरूले चाहिँ यो सङ्गीत विद्यालयबाट चाहिँ हरेक वर्ष श्रुति सङ्गीत सम्मान भनेर आयोजना पनि गर्नुहुन्छ होइन. सो अब केही दिनमा त्यो सम्मान फेरि हुन जाँदैछ भन्ने कुरा पनि मैले जानकारी पाएँ. अलिकति बताइदिनुहोस् न त्यो सम्मान कुन कुन विधामा गरिन्छ, कसरी गरिन्छ, अलिकति छोटकरीमा. खास गरी यो श्रुति सङ्गीत विद्यालय खास मेन त होइन एउटा इन्स्टिट्युसन हो, म्युजिक सिकाउने होइन संस्था हो. तर त्यो सँगसँगै हाम्रो दायित्व राष्ट्रप्रति र अर्थात् यो सङ्गीत कर्ममा लागेका अग्रज या आदरणीय या अनुज होइन हरूप्रति एउटा सम्मान एउटा चाहिँ हौसला होस् भनेर हामीले श्रुति सङ्गीत विद्यालयले एकदम सुरुवाती दिनदेखि नै झन्डै 17-18 वर्षदेखि नै त्यो परम्परा थाल्ने गरेको छ र एकदम मर्यादित सम्मानको रूपमा मैले भने होइन, यहाँ दिदी साक्षी हुनुहुन्छ होइन, हामीले त्यसरी त्यसलाई चाहिँ यहाँसम्म ल्याएका छौँ होइन. र कुनै पनि धेरै यहाँ देखिन्छ, मैले अरूलाई भन्न खोजे होइन, आक्षेप लाउन खोजे होइन कि कतिपय पैसा दिएपछि त पाइहालिन्छ नि सम्मान भन्ने देखिन्छ र त्यो कल्चर छ तपाईँलाई पनि थाहा छ. अनि पैसा दिएपछि जस्तो पनि सम्मानित हुने, दिन खर्च गर्न नसके भने राम्रा राम्रा स्रष्टाहरू पनि ओझेलमा पर्ने त्यो छ. त्यसैलाई चिर्दै
हामीले एकदम निष्पक्ष निट एन्ड क्लिन एकदम मर्यादित सम्मान श्रुति सम्मान बनाएका छौँ. यहाँ साक्षी दिदीहरू म पनि भाग्यमानी छु, मैले पनि श्रुति सम्मान पाइसकेँ. एउटा सम्मानित भइसकेको उहाँ जस्तोलाई गर्नु पाइयो. अब यसपालि चाहिँ हामीले यो फागुन 17 गते गर्दैछौँ यसपालि श्रुति सम्मान, यसपालि पनि हुँदैछ. त्यसको तयारी भइरहेछ. अलराइट, अल द भेरी बेस्ट फर द्याट. थ्याङ्क यू सो मच. वेल, अहिलेको लागि चाहिँ फेरि पनि इट्स टाइम फर अनदर कमर्सियल ब्रेक. कमर्सियल ब्रेकपछि आएर फेरि पनि हामी कन्भर्सेसन कन्टिन्यू गर्नेछौँ. अहिलेको लागि चाहिँ यु गाइज गो एन्ड इन्जोय दिस लवली म्युजिक भिडियो. ड्रप टु यु बाइ लिव ऑन द इभिनिङ शो एट 6. All right, welcome back once again. र कार्यक्रममा हामीसँग दुईजना स्पेसल अतिथिहरू हुनुहुन्छ र उहाँसँगै कुराकानी कन्टिन्यू गर्न चाहन्छु म अहिलेको क्रममा. र मैले दिदीलाई सोध्न चाहेँ, दिदी जस्तै अहिले चाहिँ कस्तो छ भन्दाखेरि, हुन त सबै कुरामा हेर्दाखेरि दुईजनालाई नै भन्छु होइन, लाइक पहिला र अहिलेको कन्टेक्स्टमा देयर लट्स अफ चेन्जेस, नट ओन्ली लाइक यो आर्ट फिल्डमा मात्रै नभएर सबै कुरामा नै चेन्जेस आएको छ होइन. बट स्टिल यो आर्ट फिल्डमा चाहिँ अब डिजिटल मिडिया प्लेज अ भाइटल रोल नि त. अनि डिजिटल मिडियाको कन्टेक्स्टमा चाहिँ देयर लट्स अफ मिडियम्स कि, अहिले युट्युब, फेसबुक, ट्विटर, स्काइप, यो टिकटकदेखि लिएर विभिन्न कुराहरू छन् होइन. जस्तै टिकटकको कुरा अघि दिदीले झिकिरहँदाखेरि मैले ठ्याक्क मेरो माइन्डमा स्ट्राइक भयो होइन. जस्तै कस्तो हुन्छ भन्दाखेरि पहिलाको कन्टेक्स्टमा चाहिँ लाइक गीत कसरी पपुलर भयो त भन्ने कुराको जजमेन्ट, कति सिडी बिक्यो, क्यासेट्स बिक्यो भन्ने कुराले हुन्थ्यो भने, अहिलेको कन्टेक्स्टमा चाहिँ कति धेरै टिकटक बनेछ त्यो त्यो सङ्ग्समा होइन, कति धेरै भ्युज आएको छ युट्युबमा भन्ने कुराले चाहिँ त्यसको निर्धारण हुन्छ कि गीत कति पपुलर छ भनेर होइन. सो कस्तो लाग्छ यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ, यसको प्रोज एन्ड कन्स के हो जस्तो लाग्छ, अलिकति बताइदिनुहोस् न. अब पहिला चाहिँ कस्तो हुन्थ्यो भने, म पनि आफैलाई भाग्यमानी नै ठान्छु, रेडियो नेपालमा चाहिँ भोइस टेस्ट पास नगरिकन गाउनु नपाउने के, रेडियो नेपालमा लाइभ रेकर्डिङ हुने गर्थ्यो. र मैले पनि एउटा परदेशी आई सोध्यो मेरो नाम भन्ने गीत चाहिँ लाइभ रेकर्डिङ गरेको त्यसमा. र त्यसपछि आएर चाहिँ बाहिर म्युजिक नेपाल साङ स्टुडियोमा रेकर्डिङहरू हुने गर्थ्यो. र मेरो यस्तै चाहिँ यहाँको चलन चाहिँ अल्ट्रासाउन्ड भन्ने स्टुडियोमा चाहिँ रेकर्डिङ भएको हो. र त्यसपछि आएर त्यतिखेर चाहिँ अब क्यासेटको जमाना थियो, सिडी पनि निस्केका थिएन यस्तै रहेछ गर्दाखेरि. अनि क्यासेट चाहिँ एकदमै धेरै भन्दा धेरै त्यतिखेर बिक्री भएको थियो होइन. र त्यसपछि अब बिस्तारैसँगले सिडीहरू आउन थाल्यो. सिडीमा पनि अब हामीले त्यतिखेर चाहिँ एउटा सिडीमा कमसेकम 8 गीत हुनु पर्थ्यो होइन. 8 गीत रेकर्ड गरेर कभरहरू बनाएर अनि बल्ल बजार मार्केटमा एउटा कम्पनीले चाहिँ निकाल्ने गर्थ्यो होइन त्यतिखेर. र समुजित दादा र मैले गर्दाखेरि चाहिँ नेपाली माया, जाउँ हिँड पोखरा भन्ने गीतहरू चाहिँ हामीले सँगै सहकार्य गरेको थियौँ. एकदमै धेरै राम्रो रेस्पोन्स पाएको थियो. र मैले त्यसपछि चाहिँ म एक्लै नै के अरे एल्बमहरू गर्न थालेँ, भजनहरू. र मेरो भजन चाहिँ एउटा ताल म्युजिक ले चाहिँ निकालेको थियो. त्यतिखेर 5 लाख जति चाहिँ सिडी एल्बम बिक्री भएको थियो. अनि यति धेरै, अनि देश विदेशको कुना कुनामा त्यो भजन चाहिँ मेरो मन्दिरहरूमा बज्ने गर्थ्यो कि, एकदम खुसी लाग्थ्यो. र अहिले आएर चाहिँ अलिकति धेरै चेन्ज, अहिले आएर त एकदम रेसनल चेन्ज भएको छ नि, धेरै नै चेन्ज भएको छ. एउटा गीत राम्रोसँगले रेकर्डिङ गर्यो अनि भिडियो लाग्यो राम्रो, त्यसमै सम्पूर्ण मेहनत जति चाहिँ लगाउनु पर्यो. अनि अब पहिला जस्तो अब छैन, युट्युब भयो होइन, युट्युबमा कति भ्यू आयो त होइन, अनि के हो के चलन है अहिलेको. त जस्तै यहाँ चाहिँ के भन्नुहुन्छ, जस्तै यो टिकटक युट्युबको भ्युजबाट हुन्छ नि, जस्तै यो टिकटकमा भिडियोज बनायो भने मात्रै लाइक त्यो गीत चाहिँ हिट नम्बरमा काउन्ट हुने, जस्तो यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ? त्यहाँनिर तपाईँले भनेको एकै हदसम्म त्यो पनि हो होइन. टिकटकले पनि त्यसले पनि एउटा चाहिँ लगभग ए भएको रहेछ भने त्यहाँ देख्दाखेरि किन मन पराएर गरिन्छ नि त्यो, तर त्यति मात्रै पनि मेजरमेन्ट होइन. कतिपय राम्रा गीतहरू भित्रभित्रै सुलसुले पनि भइरहेको हुँदो रहेछ होइन. कतिपय तपाईँले देख्नुहुन्छ नि कैयौँ होइन मिलियनै भ्यू पुगिरहेको हुन्छ, तर पब्लिकलाई थाहा, हामीले स्टेजमा पनि हामीले अनुभव गरेको, पब्लिकलाई थाहा हुँदैन, हामी नै स्टेज चढ्दाखेरि अनि कोही कोही हुन्छ त्यस्तो देखिन्छ, कहिले काहीँ भ्युज थोरै देखिन्छ तर स्टेजमा एकदमै हुन्छ. तर त्यो कस्तो हुँदो रहेछ भने, त्यो भनेको जस्तो
फेसबुकतिर तपाईँको भित्रभित्रै फेसबुक सञ्जालमा तपाईँको ट्विटर के होइन टिकटकमा ट्विटरमा होइन तपाईँको उता इन्स्टाग्राममा होइन या अन्य म्यागजिनतिर पनि त्यसको चाहिँ चर्चा भइरह हुन्छ तर यतातिर भ्युजमा भ्युजको त छुट्टै हो नि त मेजरमेन्ट भ्युजतिर कम भइरह हुन्छ तर त्यहाँतिर सुलसुलेभित्रभित्र सल्किसकेको हुन्छ त्यसरी पनि कहिलेकाहीँ भ्युज थोरै भए पनि गीत चाहिँ व्यापक हिट भएको हुन्छ त्यस कारण मेजरमेन्टको धेरै आधारहरू छ जस्तो टेलिभिजनहरूको भ्युज त आउँदैन नि त होइन टेलिभिजनमा भनौँ अब अहिले चाहिँ टिकटकमा कम्युनिटी ठुलो भएको कारणले गर्दाखेरि त्यहाँनिर गीत आयो भने चाहिँ सबैजनाको मुखमा त्यो गीतै झुन्ड्या हुन्छ भन्ने खालको एउटा भइसक्यो होइन बट स्टिल यहाँ विचार अनुसार चाहिँ अहिलेको क्रममा चाहिँ सोसियल मिडियामा पनि एक्टिभ हुन चाहिँ अब देविका दी हाम्रो स्टुडियोमा हुनुहुन्छ भनेपछि पक्कै पनि अडियन्सले एक्सपेक्ट गर्नुहुन्छ एकदम लेजेन्डरी सिङ्गर होइन सो अहिलेको लागि चाहिँ आई वुड लाइक टु रिक्वेस्ट यु टु सिङ अ सङ होइन भरे आउँछु सपनीमा नै एकदमै राम्रो सङ सपनीमा चाहिँ कस्तो भने कुमार सानु दासँग पनि मैले गाएँ होइन त्यो चाहिँ फिल्ममा राखियो दार मेरो र अर्को हाम्रो आनन्द कार्की दाई उहाँसँग पनि मैले यो गीत डुएट गाएको छु होइन र जुन चाहिँ मैले अघि धेरै कुरा गरेँ एकल साँझको त्यहाँ त्यसमा चाहिँ आनन्द कार्की दाईले पनि मसँग गाउने सोचहरू हजुर एकदमै होइन स्पेसली त्यो भरे आउँछ सपनीमा चाहिँ मैले आनन्द कार्की दाईसँग गाएको एकदमै राम्रो भएको थियो म सानो सुनाइदिन्छु भरे आउँछु सपनीमा पर्खिराख है भरे आउँछु सपनीमा पर्खिराख है परलीको ढोका खोली कुरिराख है कुरिराख है भरे आउँछु सपनीमा पर्खिराख है पर्खिराख है थ्याङ्क यू सो मच अब यहाँको आवाज कति राम्रो छ कति आनन्दमय छ भन्ने कुरा त हामीले एक्सप्लेन गरिराख्नु जरुरी पनि छैन सो अहिलेको क्रममा चाहिँ थ्याङ्क यू सो मच दी अहिले क्रममा हामीसँग लास्ट कमर्सियल ब्रेक आफ्टर द कमर्सियल ब्रेक हामीसँग सर्ट एन्ड स्विट क्वेसन्सहरू छ त्यसपछि हामी त्यो क्वेसन्सहरू राख्नेछौँ अहिलेको क्रममा चाहिँ यु गाइज अगेन गो एन्ड लभ इन्जोय दिस लभली म्युजिक भिडियो आफ्टर द भिडियो विल बी राइट ब्याक स्टे ट्युन विद अस ब्रट टु यु बाइ लिभ ऑन द इभिनिङ शो एट 6 वेलकम ब्याक आफ्टर द्याट सर्ट कमर्सियल ब्रेक र हेर्दै हुनुहुन्छ कार्यक्रम लिभ अन द इभिनिङ सो एट 6 हिमालय टिभी एचडीमा यति बेला हामीसँग हुनुहुन्छ दुईजना गेस्ट नरहरिजी र देविका वन्दनादी यति बेला स्टुडियोमा र मैले अहिलेको क्रममा चाहिँ एउटा सर्ट क्वेसन्सहरू राख्न चाहन्छु म र क्वेसन राख्छु पालै पालो यहाँहरूले चाहिँ जवाफ दिन सक्नुहुन्छ है फर्स्ट क्वेसनमा रहेको छ देविका दीलाई नै सबैभन्दा मनपर्ने एक्टर अप्सन्स पनि दिन्छु म आकाश श्रेष्ठ राजेश हमाल पल शाह अब मनपर्ने तिनैजना मनपर्छ तर पनि लाइक अझै धेरै मनपर्ने अझै धेरै राम्रो चाहिँ कुन लाग्छ राम्रो चाहिँ मलाई राजेश हमाल लाग्छ यहाँलाई ओभररेटेड एक्टर अफ नेपाल एकदम ओभररेटेड हो जस्तो लाग्ने एक्टर को लाग्छ अनमोल केसी अनमोल केसी अलराइट यहाँलाई मिल्यो त अलराइट अन्डररेटेड थाहा छैन आई डोन्ट नो अन्डररेटेड अलिकति अलिक बढी पाउनु पर्ने हो तर त्यो लेभलको पाइरा छैन भन्ने कुरा नररी प्रेमी हो अलराइट अलराइट देविका दीको इन्सपिरेसन लाइक हुन्छ एज अ होल जीवनमै कोबाट चाहिँ एकदमै धेरै प्रेरणा मिलेको छ यहाँलाई मेरो परिवार श्रीमान ओके यहाँलाई परिवार वाइफ पुष्पाजी अराइट देविका दीलाई सोध्न चाहेँ मैले के क्वालिटिजहरू चाहिन्छ एउटा राम्रो सिङ्गर बन्नको लागि सिङ्गर बन्नको लागि चाहिँ गड गिफ्ट हुनै पर्छ र स्वर एकदमै भगवान्ले दिएकै हुनुपर्छ होइन गड गिफ्ट र अलिकति सङ्गीत सिकेर आयो भनेदेखि चाहिँ यो क्षेत्र एकदमै राम्रो छ सिक्नै पर्छ सङ्गीत सिक्नु चाहिँ पर्छ पर्छ अलराइट अलराइट यहाँलाई चाहिँ मैले सुन्न चाहेँ एउटा राम्रो सङ्गीतकार हुनको लागि गीतकार हुनको लागि के क्वालिटिजहरू चाहिन्छ तिनवटा क्वालिटिज भनिदिनुहोस् न सङ्गीतकार गीतकार गायक पनि गायक पनि गायक पनि
सबभन्दा पहिला एउटै क्वालिटीमा सिद्धिन्छ, राम्रो मान्छे हुनुपर्छ भनेर भन्ने हामीले अग्रजबाट सुनेको, किनभने त्यसमा किनभने गायक एउटा चाहिँ समाजको ऐना हो होइन, त्यस कारण कलाकार भनौँ न गीतकार सङ्गीतकार समाजको ऐना हो, एउटा लिडर हो, त्यस कारण लिडरले नराम्रो गर्यो भने म्यासेज पनि नराम्रो जान्छ, फलोअर्सले नराम्रो गर्छन्, मेन चाहिँ त्यो हुनुपर्छ। र मेन त अब साधना, अब यसरी भन्ने टेक्निकल्ली भन्यो भने गड गिफ्टेड एउटा हो, तर गड गिफ्टेड भनेको के हुन्छ भने गड गिफ्टेड मात्रै होइन, त्यसलाई तिखारेन भने पोलिस गर्न भने त्यो हराएर जान्छ के होइन, जस्तो दिदीहरूलाई हामी अनुभव छ, हामीलाई पनि दुई चार दिन रियाज गरेन भने घाँटी कस्तो कस्तो आफ्नै होइन होइन लाग्छ, रियाज गर्दै जाँदा गर्दै जाने हो भने ओ हुन्छ, आनन्द मजा आउँछ, आफ्नै आवाज पनि क्या मिठो होइन, सुपर स्टारको जस्तो लाग्छ। त्यस कारण लड्ते लड्ते बला गाते गाते गला भन्छ, लड्दा लड्दै बलाउँछ, गाउँदा गाउँदै गलाउँछ, लड्ते लड्ते बला गाते गाते गला। र एउटा कलाकारमा संस्कार पनि एकदमै जरुरी हुन्छ, राम्रो मान्छे पनि मैले भने नि संस्कार एउटा चाहिँ एकदम त्यो मतलब कतिजना चाहिँ अब रातारात हिट हुन्छ पैसाले गरेर, अहिले त फेरि टेक्नोलोजी हेर्नु न, कम्प्युटरले सबै के अरे ट्युनिङ गरिदिन्छ नराम्रै, त्यस्तो चाहिँ नगर्नु नगर्नु नगरोस् जस्तै लाग्छ मलाई, किनभने गाउनै पर्छ भन्ने छैन नि त, अरू अरू माध्यम पनि त छ, बजाउनेहरू गिटार बजाउनुहोस्, प्यानो बजाउनुहोस् होइन, सङ्गीतमै लाग्नको लागि गाउनै पर्छ भन्ने छैन जस्तो लाग्छ। हामी कार्यक्रमको अन्त्यतिर नै छौँ दिदी, सो एट द एन्डमा चाहिँ एकदमै सर्ट एन्ड स्विट वेमा टु अल दि न्यू कमर्स जो यो फिल्डमा आउँदै हुनुहुन्छ, उहाँहरूलाई के एउटा मेसेज दिन चाहनुहुन्छ दुवैजनाको तर्फबाट? पहिला हजुर भन्नु, म भन्छु सिधा मेसेज के छ भने, अहिले हामी दुईजना सँगै आएको सन्दर्भमा, मैले यति धेरै रेस्पेक्ट गर्छु आदरणीय दिदीलाई, उहाँ सिनियर भएको नाताले, र दिदीले यति धेरै माया गर्नुहुन्छ मलाई, म जुनियर भाइ भएको नाताले, यही चिज सबैले सिकिदियो भने बस त्यहाँभन्दा अर्को केही चाहिँदैन। मेरो पनि त्यही हो, त्यही हो, अब संस्कार एउटा कलाकारमा हुनुपर्छ, आफूभन्दा सिनियरहरूलाई होइन, एकअर्कालाई सम्मान, अनुजलाई सम्मान, अनुजलाई माया, यति भयो भने पुग्छ। अनि त्यसपछि निरन्तर साधना त होइन रहिरहनु पर्छ होइन, साधना भएन भने त हुँदैन, कन्टिन्यू सम्मान संस्कारमा त त्यो संस्कार भनेपछि के हो त भन्दा अग्रजको पदचापलाई पछ्याउने र त्यसमा ओननेस आफ्नो पन आफ्नो टचहरू दिँदै जाने क्रिएटिभिटी। अनि सानो भनिहाल्छु र अब कपी कसैले पनि नगर्नु भोइसको होइन, आफ्नो भोइस आफ्नो युनिकनेस चाहिँ युनिकनेस चाहिँ हुनुपर्छ भनेपछि टेक्निक पदचाप लिने आइडियाजहरू त्यसमा आफ्नो भोइस प्रेजेन्ट गर्ने आफ्नो तरिका पहिचान आफ्नो भोइसले हुन्छ हुनुपर्छ। एक्ज्याक्टली एक्ज्याक्टली। अलराइट, थ्याङ्क यू सो मच एन्ड थ्याङ्क्स टु यु फर कमिङ, तपाईँहरू दुवैजनाले आज हाम्रो कार्यक्रम जोइन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावको कता यता हुनुहुन्छ होला होइन, हिमालय टेलिभिजनलाई हृदयबाट नै थ्याङ्क यू भन्न चाहन्छु, हाम्रो देवता सम्पूर्ण परिवारलाई थ्याङ्क यू सो मच। वेल सो गाइज, वी आर एट द एन्ड अफ द सो, थ्याङ्क्स टु अल यु ब्युटिफुल पिपल फर वाचिङ अस एन्ड किप वाचिङ हिमालय टिभी एचडी एन्ड लिभ अन द इभिनिङ सो एट 6, फर राइट नाउ वी आर सेइङ बाइ बाइ। लिभ अन द इभिनिङ सो एट 6.